नमस्कार साथीहरु, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई आफ्नो लर्निङ स्कुल च्यानलमा। आज म कक्षा 8 को गणित पाठ 11 मा रहेको बीजभिन्न पाठको अभ्यास 11.4 को एक नम्बरको सरल गर्नुहोस्को पुरा यो भिडियोमा लिएर आइसकेको छु। तपाईँहरु अन्तिम समय रेड साथ दिनुहोला, धन्यवाद। अब क नम्बरको क्वेसन छ, ए स्क्वायर बाई बी इन्टु टु बाई बी। अब इन्टु वाला आयो, अब इन्टु डिवाइड वाला आउँछ, यो प्लस वाला र माइनस वाला सबै सल्भ गरिसकेको छु। अब यहाँ हेर्नु, ए स्क्वायर छ, अब ए स्क्वायरलाई हामीले दुईचोटि लेख्न पायो र बी को बी अनि इन्टु अनि टु बाई बी। अब यहाँ हेर्नु केही कट छ, यो पनि त कट्दैन, त्यसैले जुट छ यहाँ टु ए इन्टु ए भनेको ए स्क्वायर ए बाई यो बी इन्टु बी भनेको बी स्क्वायर, यही हो ए इन्टु ए भनेको ए स्क्वायर, त्यस्तै बी इन्टु बी भनेको बी स्क्वायर, यो नै हुन्छ आन्सर। अब ख नम्बरको क्वेसन छ, थ्री एक्स स्क्वायर बाई फोर वाई स्क्वायर इन्टु फोर वाई। अब यसलाई हामीले पहिला थ्री गुना एक्स स्क्वायरलाई दुईचोटि लेख्न पायो, एक्स गुना एक्स बाई अनि फोर गुना वाई गुना वाई स्क्वायर भनेको दुईवटा लेख्न पायो, इन्टु अनि फोर वाई बाई यो थ्री एक्स छ, थ्री एक्स। अब तल माथि कट छ, केही काटिदिनु, हेर्नु यहाँ के कट्दैछ, यो थ्री कट्यो, थ्री कट्यो, एक्स एक्स कट्यो, फोर फोर वाई वाई कट्यो भने अब के बच्यो, यहाँ एक्स माथि एक्स बच्यो र तल्ल यो वाई, यो नै भयो आन्सर। अब ग नम्बरको क्वेसन के छ, सेभेन ए स्क्वायर बी बाई एट सी अनि फोर सी स्क्वायर बाई यो चौध हो, चौध ए बी स्क्वायर। अब यहाँ हेर्नु, पहिला म एकचोटि यो बुझाएर क्वेसन सार्दैछु, पहिला ए गुना ए भनेको ए अनि बी को बी स्क्वायर भनेको दुईवटा अनि बी अनि एट सी अब इन्टु अब यो फोर गुना सी भयो। अब यहाँ यो फोर्टिन भनेको चौधलाई हामीले सात गुना टू लेख्नु पायो, किनभने सात गुना चौधै हुन्छ, इन्टु ए अनि गुना बी बीको स्क्वायर भनेको बी गुना बी ए को ए। अब यहाँ काट्नु, जे कट्यो कट्यो, जे बच्यो त्यही नै आन्सर हुन्छ। अब यहाँ सेभेन कट्यो, सेभेन अनि यहाँ ए कट्यो, ए बी कट्यो एउटा बी अनि यहाँ सी कट्यो सी। अब यहाँ एट फोर छ, यहाँ एट अब फोर कट छ, यो टुचोटिमा कटियो अनि अब के कट छ अरू सी, अब सबै कटिसक्यो, यहाँ ए बच्छ ए सी, यहाँ अब कट्नेवाला कोही छैन भने एससी एससी भए तल के भयो, टु टु इन्टु गर्दा टु टु जा फोर, अरू के बचेको छ फोर, यो बी मात्रै बचेको छ फोर बी, यो नै भयो आन्सर। अब यहाँ घ नम्बर क्वेसन के छ, एक्स माइनस वाई बाई एक्स प्लस वाई इन्टु एक्स बाई वाई। अब यहाँ के भयो, यो एक्स माइनस वाई यो इन्टु गर्दा एक्सको एक्सै रह्यो र बाईमा यो एक्स प्लस वाई र यो वाईको वाई, अब यहाँ केही कट्दैन, यो प्लस प्लस यो माइनस प्लस त्यसैले कट्दैन। अब के गर्ने, यो पहिला एक्सलाई अगाडि सार्दिने र बाँकी सबलाई सेमै, यहाँ वाई छ भने वाईलाई पहिला अगाडि सार्दिने र बाँकी सेमै, यो नै भयो आन्सर। अब अङ्क नम्बरको क्वेसन यहाँ हेर्नु, अङ्क नम्बरमा छ ए माइनस थ्री बाई ए इन्टु सिक्स बाई ए माइनस थ्री। अब यहाँ जस्ता छ म पहिला त्यस्तै सार्दैछु, यही ए माइनस ए अनि थ्री इन्टु सिक्स बाई ए माइनस थ्री। अब यहाँ हेर्नु, मिलेको के छ, अब योमा ए माइनस थ्री तलमाथि कट्यो, ए माइनस थ्री कट्यो भने के बच्यो, सिक्स बाई थ्री। अब यसलाई काट्नु, दुई तिन लिएर तिन तिन दुना छ भयो, तिनै कान तिन,
2 by 1 bhayo is like 2 lekhna payo 2 a yo nai bhayo answer aba yaha 4 number last question cha 1 number ko 4 number question ke cha x minus 3 by x plus 2 and x plus 2 ko hole square x minus by x minus 3 ko hole square aba yaha x minus 3 ani yo x plus 2 yo jasta tesai rahancha aba yaha hernu into a square bane ko du yota tei kura aba yaha square cha bane tei du yota x plus 2 feri x plus 2 by aba yaha minus ko square cha du yota bane minus 2 chuti x minus 2 x minus 3 x minus 3 aba kaatnu kei kardai cha yo x minus 3 katiyo aru ke karcha x plus 2 x plus 2 कटियो बने यो माथि के बच्यो यो x plus 2 तल्ला x minus 3 यो नै भयो आन्सर अब दुई नम्बरको अर्को पार्ट 2 मा ल्याउँछु धन्यवाद